also by digital. Enjoy with us. नातियों के ही समय अजय समस्यायों सकीने छा नीले रानाडे डटे रखटे सुनाऊ लो बिहानी फर्कीने छा कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला। म पागल हुलाइसके जसलाई पनि म पल देख्छु लाग्छ कि यो गाउँमा मलाई भेट्न आइरछ। ओ यहाँ पनि तिम्रो घरको वरी परी आएर घरी घरी म बसेको त्यसै हो र भाना तेसे हो रा। मेरी छोरी को घूमे को खुशी फिरता करना अनि म माफ गर्छु। मेरो हिड्ने बाटो पुरै छेकेको तिम्रो नसा नसामा संगीत छ छाया फास संगीत मर्यो भने तिमी पनि जिउँदो रहन्छौ। प्लीज भगवान मेरो दिमाग बाट सदाको लागि संगीत हटाइदेऊ। एउटा मौका देऊ छाया प्लीज छाया। मैले छायाको सपना खोसेको छु उसको जीवन बर्बाद पारेको छु। त्यहाँ हजारौं क्राउड हुन्छन् र त्यो हजारौं क्राउडले तिम्रो नामको भुटिङ गरिरहेको हुन्छ। म यसै पनि भाग्यले ठगिएको मान्छे तिमी अर्को एकजनाले ठग्दैमा के नै फरक पर्छ र नेपाली चलचित्र प्रतिको यहाँहरूको माया अनि लगातार मनोरञ्जन दिने हाम्रो प्रतिबद्धता बिएमएसजीले ल्याएको छ नयाँ तथा उत्कृष्ट चलचित्रहरूको मज्जा तपाईँको सपरिवारको लागि तपाईँकै घरमा। आउनुहोस् बिएमएसडीसँगै हामी जोडियौँ अब सबै नेटवर्कहरूमा। डिसोममा हामी छौँ च्यानल नम्बर 988 नेट टिभीमा च्यानल नम्बर 188 मेरो टिभीमा च्यानल नम्बर 31 म्याक्स टिभीमा च्यानल नम्बर 4 र त्यसै गरी स्काई टिभीमा च्यानल नम्बर 72 साथै अन्य नेटवर्कहरूमा पनि हामी चाँडै आउँदैछौँ। के तपाईँको टिभीमा बिएमएसडी आएको छ? यदि छैन भने नजिकको ग्राहक सेवा केन्द्रमा सम्पर्क गर्नुहोला। बिएमएसडी टेलिभिजन नेपाली सिनेमा हरेकको मनमा। डिसोम सिनेमाघर च्यानल नम्बर 888 जहाँ नेपाली नयाँ ब्लकबस्टर चलचित्रहरू लगातार माया छपके दिनको रातैमा लौ माया लपके सालको पातैमा। हजुर यो लकडाउन भरि बस्नुस् हाम्रो साथैमा। यतिखेर हामी लकडाउनमा छौँ घर घरमा छौँ र घर घरमा बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई केही मनोरञ्जन होस् र समय काट्न सजिलो होस् भनेर हामीले
यस वर्ष निर्माण गरेको एकदमै सुपरहिट चलचित्र, यहाँहरूले अत्यन्त रुचाउनु भएको चलचित्र छ माया छपक्कैलाई यहाँहरूकै लोकप्रिय च्यानल डिस होमको सिनेमा घर 888 च्यानल मार्फत तपाईँहरूको घर घरमा लिएर आइरहेका छौँ। अब सपरिवारको लागि मात्र ₹225 चलचित्र छ माया छपक्कै यही वैशाख 11 गते बिहिबारबाट मात्र डिस होम सिनेमा घर च्यानल नम्बर 888। अब नेट टिभीको भिडियो अन डिमान्ड सर्भिस मार्फत तपाईँहरूले हेर्न सक्नुहुनेछ चलचित्र लभ यु हमेसा, लभ डायरिज, साङ्लो। विस्तृत जानकारीको लागि नजिकको ग्राहक सेवा केन्द्रमा सम्पर्क गर्नुहोला। यो सबै कुराहरू बुझ्न तपाईँहरू एक महिना पछाडि जानुपर्ने हुन्छ है त। We don't meet people accidentally. They are meant to cross our path for a reason. अब यिनीहरूलाई नै हेर्नुहोस्, एक महिना अगाडिसम्म न यिनीहरू एक अर्काका मित्र थिए न शत्रु नै, तर अब जे हुन्छ त्यसले यिनीहरूको जिन्दगीलाई सधैँ सधैँको लागि बदलिदिनेछ। ए एकछिन एकछिन, यिनीहरूको कथा अझै राम्ररी बुझ्न तपाईँहरूलाई अर्को एक दिन पछाडि जानुपर्ने हुन्छ। Thank you.
सर तर्क नलाग्दै पैसा आउँछ भन्नुहुन्थ्यो हिउँद पनि कट्न लागिसक्यो साउको त कुरै छोड ब्याज धरी छैन तपाईँलाई थाहा नै होला लन्डन अहिले युरोपियन युनियनबाट हटेको कारणले जागिरको समस्या छ रामले राम्रो जागिर पाउने बित्तिकै हामी तपाईँहरूको सबै पैसा त्यो मेरो सरकारको विषय होइन हेर्नुहोस् तपाईँहरूको बोलीको विश्वास गरेर मैले त्यत्रो पैसा यो घर राखेर दिएँ हेर्नुहोस् हाम्रो बिजनेस चल्ने यो ब्याजको पैसाबाट हो यदि त्यही नपाए हामीले अर्को उपाय सोच्न पनि हुन्छ यो हाम्रो पुर्ख्यौली सम्पत्ति हो यसलाई बेच्ने कोसिस नगर्नु होला यत्रो समय त कुर्नु भयो अरू केही समय दिनुभयो राम्रो हुन्थ्यो गोविन्द सर तर आशा गर्दछु कि तपाईँप्रतिको हाम्रो इज्जत सधैँ कायम रहिरहनेछ राम तिमी चिन्ता नलिऊ तिम्रो सपना एक दिन अवश्य पुरा हुन्छ सपना त जब निदाइन्छ तब देखिन्छ साथी म त नहिँदाको पनि महिनौ भइसक्यो मिस्टर राम यु हैव टु गो ब्याक टु नेपाल सॉरी सर प्लीज प्लीज सर सॉरी मिस्टर राम अंडर सेक्शन 22 अफ द युके बोर्डर 2007 देयर इज एन अर्डर फर योर डिपोर्टेशन इन 24 आवर्स कम ऑन लेट्स गो प्लीज मैले तँलाई नेपाल जा भनेको होइन फ्लाइटको टाइम भइसक्यो त अझै पार्टी गर्दैछस् त कहिले नसुध्रिने भएछ होइन लिसन भेरी केयरफुली आई विल नट लिभ यु दिस टाइम फेरि यही कुरा वाट एम आई गन टु डे ड्याड न त्यहाँ कोही मेरो साथी छ न मेरो लाइफस्टाइल नै मिल्छ नो वे आइ एम नट गोइङ नेपाल मैले पहिले नै धेरै गल्ती गरिसकेँ बट नट दिस टाइम लायो तेरो पासपोर्ट यो एटिएम कार्ड यो सिर्फ नेपालमा चल्छ यहाँको लागि यो क्रेडिट कार्ड डेबिट कार्ड सब बेकार भइसक्यो तर म त्यहाँ गएर गर्ने के रन माई बिजनेस म्यारी अ ब्युटिफुल नेपाली गर्ल एन्ड लिभ देयर ड्याड ड्याड डक्टर बन्नु छैन ड्याड डक्टर बन्नुमा खराबी के छ केही खराबी छैन बस मलाई मन छैन आई जस्ट लाइक दिस यो इन्टेरियर डिजाइनिङ अर्काको घर सजाउने काम त्यो पनि कुनै काम हो कुनै प्रोफेसन हो इन्टेरियर डिजाइनिङ जस्तो काम मान्छेको सोख हुनसक्छ करियर होइन अब यो बचपना छोड सानो अनि त्यही गर जे म चाहन्छु मैले सधैँ हजुरले भनेको मानेको छु ड्याडी र आई प्रमिस मान्नेछु पनि तर प्लिज ड्याडी मलाई मेरो मनमा लागेको एउटा कुरा गर्न दिनुहोस् आई वान्ट टु बी एन इन्टेरियर डिजाइनर ल ठिक छ घर सजाउने काम यति नै मनपर्छ भने बिहेपछि आफ्नो श्रीमानको घर सजाएर बस यति बेला तिम्रो ड्याडीले न तिमीले भनेको मानिसिन्छ न मैले भनेको तर तिमी चिन्ता नगर सानी भोलि तिम्रो दिदी आउँदैछ
त्यसले कुरा गर्छ ड्याडीसँग गर्छ त्यसले ड्याडी कि चम्ची हाई हेलो हेलो सञ्जना हाई दी ट्वाइस हे न तेरो ड्याडीले मेरो कुरै सुन्नुहुन्न सम्झाइदे न प्लिज भइहाल्छ नि सुसु कम हेलो इन्टेरियर डिजाइन सम्झना मल्ल हजुर नै हो हजुर म नै हो म इलुजन्स एन्ड इन्टेरियर्सबाट हजुर तर म इन्टेरियर डिजाइनिङ मात्र गर्छु एकैछिन है वान मोमेन्ट ड्याडी हेलो पहिला तिमीहरू घरमा आऊ अनि सबैजना मिलेर सम्झाउन I'm ready to work. म तपाईँलाई एकैछिनमा फोन गर्छु नि है सञ्जना को मेरो साथी प्रब्लममा छ अर्जेन्टली बोला छ आर यु किडिङ मी म भर्खर त आएको छु आई नो तर तँ यहाँ 3 महिनाको लागि आएको छस् अनि हामी यो 3 महिनामा कति इन्जोय गरौँला तर मेरो साथीको प्रब्लम त अहिले सल्भ गर्नु पऱ्यो नि प्लिज दी अ फ्रेन्ड इन निड इज अ फ्रेन्ड इन डिड प्लिज ल ल जा तेरो मर्जी सुन न मेरो लागि के ल्याइस अल युर्स अनि सुन्न ल्यापटप ल्याएछस् ब्यागमै छ ओके बाई ओए अनि म घर कसरी जाने त नि वेट कार आफै ड्राइभ गरेर अनि बाटो चाहिँ त्यही हो बाई गेट लस्ट यु टु यहाँको रिक्वायरमेन्ट्सको हिसाबले केही सामान काठमाडौँमै लिनुपर्ने हुन्छ दसैँ चाहिँ के गर्ने होला हुन्छ हजुर टेन्सन लिनु पर्दैन तर सामान लिनुभन्दा अगाडि होटेल फेरि हेर्नु पर्ला नि त हजुर पर्छ तर यी बेसिक सामानहरू हुन् होटेल नहेरे पनि लिनै पर्ने हुन्छ अनि मैले इन्टरनेटमा होटेलको केही पिक्चर्सहरू हेरिसकेको छु ठिकै भएछ त आवश्यक सामान लिनुभयो हुन्छ पेमेन्ट हामी अनलाइन गरिदिन्छौँ फ्यान्टास्टिक तपाईँ पनि हामीसँगै जाने हो यसमा भयो भयो मेरो आफ्नै कार छ हेलो ड्याडी होइन तिम्रो प्रब्लम के हो 3 वर्षपछि मलाई थाहा छैन भनेको हजुर मिलेर के प्लान गर्दै होस् तर मैले भनिदिएको छु ड्याड म एक सुन्नेवाला छैन घर आऊ सानो त्यसपछि कुरा गरौँ I just took a job dad. मैले एउटा असाइनमेन्ट लिएको छु What? 1 महिनाको लागि 1 महिना अहिले कहाँ छौ तिमी हेलो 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 सञ्जना हेलो सञ्जना सञ्जना भाइ यो गाडी कहाँसम्म जाने हो अमेरिका जाने हो जाने हो मान्छेलाई कति काम छ बिहानै चितवन पुग्नु पर्नेछ काठमाडौँ बसेर पैसा खर्च गर्नुभन्दा बरु यसैमा जानु पर्ला ए हो र म पनि त्यतै जानुपर्ने मलाई छोडिदिनु मिल्छ मुर्गा मिल्न त मिल्छ दाइ तर अलिकति खर्च लाग्छ हुन्छ फेरि अगाडि म्याडम बस्नुभएको छ पछाडि बस्नुपर्छ नि सामान पनि रहेछ सामानको नि अलिअलि पैसा लाग्छ नि के गर्नु दाइ गर्लफ्रेन्ड छ गर्लफ्रेन्डलाई फोन गर्नु
त गाडीबाट निकाल्नु पर्यो। फेरि 900 रुपैयाँ लाग्छ है त। तोले भाग्दै गरेर कडल दोजो। देखिन दाइ म काम गर्दै थिएँ। फुटबल। माको फुटबल देखिन। तल जा जा। सलाह र गोल प्लेस गर भन्दो रहेछ। दाइ दिनु सामान राखिदिन्छु। भन्ने मारे गए दाइ। ए पुना बस्नुस् दाइ। जाउँ गुरु जाउँ। भाग्य, यो भाग्यको खेल पनि बुझिन सकिन्छ। अब यिनीहरूलाई नै हेर्नुहोस्, हिजोसम्म यी तिनैजना धरतीको अलग अलग कुनामा थिए, तर आज उनीहरूको गन्तव्य एउटै छ, चाहेर होस् या नचाहेर। नरसिंह राणा फ्रम न्युयोर्क। मान्छे हो, भूत होइन। त्यो अघि बुल्डोजरबाट बस्नको लागि यो बक्समा लुकेको भित्रै निदाएछ। अनि वुआर यु? अरियल, राम अरियल। बन्ड, जेम्स बन्ड नै हो कि क्या? सुटकेसहरू त टन्नै छ त, विदेशबाट आयो कि के हो? के किन गर्ला भनेर विदेश गई? साला बाउ बाजे नरकाम, कहिले भाँडा माझेर, कहिले अर्काको लुगा धोएर, कहिले टोइलेट सफा गरेर बस्नु पऱ्यो। अब हलो जोतिन्छ, विदेश नआफू गइन्छ, नहरूलाई नै पठाइन्छ। त्यही त, यहाँ बस्यो भने हलो जोत्नुपर्छ। आई कान्ट डु द्याट म्यान। तिमी नै भन यार, विदाउट पार्टी, ड्रिङ्क्स अनि सम फाइन लेडिज के को फन होइन र? दिउँछौ यो कुहिएको झोलखाना न मलाई जात दिन्छ न गाँठले। तर एकचोटि साथीको बर्थडेमा शर्मिला करले बियर खाएको बाउले थाहा पाएर चुट्नु चुटे। को शर्मिला? तिम्रो गर्लफ्रेन्ड? गर्लफ्रेन्ड त भएन, तर मलाई उस साह्रै मन पर्थ्यो। छोड यो सब कुरा, अब तिमी यहाँबाट कहाँ जान्छौ? ड्याडले भन्नुभएको ठाउँ बाहेक जता पनि। यो गाडीले जता लैजान्छ तिमी चितवनसम्म। फाइन्डिङ कोजी कर्नर। तिमी सुता आनन्दले। जाओ
बाबा दादा आउनु भयो। बाबु आयो छोरा। आमा ढोक गरे। भाग्यमानी भएस बाबु। ठुलमा ढोक गरे। भाग्यमानी भएस। दादा हजुर त पाँच वर्षको लागि जानुभएको थियो होइन र? हो, तर म पाँच वर्ष उता बस्दा मैले मेरो बहिनीको बिहे मिस गर्थेँ नि त। बिहेमा सामेल मात्र भएर तपाईँको जिम्मेवारी पनि वहन गर्न सक्नुपर्छ। हजुर पनि छोरा आउनु पाएको छैन, कति किचकिच गरेर भने चुप। पाँच वर्षको लागि गएको तेरो छोरो हो, पन्ध्र महिनामा फर्केपछि म यसको पूजा गर्छु। वेलकम टु होटल गिरिपाक म्याडम। मिस्टर दशरथ पाण्डे। हजुर म नै हुँ। नमस्ते, म सञ्जना इल्युजन एन्ड इन्टेरियर्स बाट। हेलो मिस, आई एम नट जो पाइते, ओके? मलाई मतलब छैन, मेरो सामानहरू खोइ। सामान? के सामान? बक्स भित्र भएको सामान। यसमा त केही पनि थिएन। किन नहुनु, भेरी एक्सपेन्सिभ अनि डेलिकेट आर्टिफ्याक्ट्सहरू थियो, अनि मेरो पर्सनल चेरी ब्याग मैले आफ्नै हातले राखेको। चेरी ब्याग? त्यस्तो ब्याग पनि हुन्छ र? बरु तिमी भन्छौ भने तिम्रो लागि पुरा चेरीको ट्री ल्याइदिउँला नि। शराब, मलाई मेरो सामान चाहियो। ओके, आइल पे। कति थियो? $100? $200? हाउ मच? $500? डोन्ट यु डेयर शो अफ योर मनी। नानी, त्यस्तो सामान फेरि मगाउला नि। त्यो सामान काठमाडौँमा मात्र पाइन्छ दशरथजी, त्यही माथि मेरो चेरी ब्याग दिदीले युएसएबाट ल्याए। बाबुलाई त चिने चिने जस्तो लाग्यो नि। नो वे, आई जस्ट ल्यान्डेड फ्रम। नो। यस सर। नो। गोस। व्हाट?
थ्याङ्क यू. वेलकम म्याडम. के थियो होला त्यसमा? दिँदा त दिदीको फेसमा स्माइल पनि थियो, मैले चेक पनि गरिनँ. इडियट, नेपाली भएर पनि विदेशी जस्तो सान्जार छ. त्यस्ता इरेस्पोन्सिबल पनि बस रे. गर्दिन यस्तो ठाउँमा काम साम. आफ्नो बाउ आमाको कुरा त नसुने है. अब त्यो पोजेको कुरा सुनेर जानु यहाँबाट. जान्न कतै पनि. जे कामको लागि आएको त्यो गरेरै जान्छु. अनि त्यो पोजे बस भयो भन्दामा डराछु र म. मेरो बुढी, मैले बुझिया छु के बुझिया छु. त्यसरी नथर्काउ भाग्यो नि, बुझिस? तर के अरू, बिहेपछि बुढीले न्याउरी उसी बनाएर राखेछ. ए म आउँछु क्या, आउँछु. अहिले म अहिले ड्युटीमा छु के, ड्युटीमा ए तोरी हो. बिहेभन्दा अघि पनि म बाघै हुँ, अहिले पनि बाघै छु. फरक यति मात्र हो कि बिहेपछि म माथि दुर्गा माता सवार छु, बुझ्यौ? दशरथजी, मलाई पुरा होटेल यसको इन्टेरियर एक्सटेरियर राम्ररी हेर्नु छ. क्यान यु प्लिज हेल्प मी आउट? भइहाल्छ नि, म घुमाइदिइहाल्छु नि त. धेरै कुरा थाहा रहेछ. अब यो होटेलमा सुरुवातदेखि नै मैले काम गरेपछि थाहा हुँदैन त नानी. Is this the way you work? Idiot. What the hell is this? I asked for bathing suit, idiot, not your uniform. के भयो होला बाबु? Who is this babu? I am Nirvan. What did I ask you? What kind of people are they? How could you hire someone who doesn't know basic hospitality? Who can't even speak English? Speaking English is not a certificate of being a literate. It's just a language, not knowledge. Kindly mind your own business, okay? Kindly behave and learn how to treat elders. Listen, I am the boss here. And they are your workers, not your servants. What kind of workers? They are not educated. Can't even speak an international language. Bloody idiots. If speaking English is something really good, then why are you so bad? You know what? तपाईँलाई आफ्नो ज्ञानको धेरै घमण्ड रहेछ. तर यति मात्रै आफ्नो घमण्डको बारेमा ज्ञान राख्ने गर्नुहोस्. भयो नानी. By the way, तिम्रो टवेल झरिरहेछ. खै त आमा, खै तलतिर जानुभएको थियो? सरी आमा, मैले गर्दा बुवालाई कति टेन्सन भएको छ है. बाबु तिमी टेन्सन नलेऊ, सब ठिक हुन्छ. भान्जा बाबु. मामा. ल भान्जा बाबु, मैले तिमीलाई एउटा जाहिर खोजिदिएको छु. मैले काम गरेँ होटेलमा हो. मेरा बालिका छोरा आएका छन्, अब अङ्ग्रेजीमा परेर बोल्दा रहेछन्, अब आफू त के अरे, अब उनैसँग सँगै बस्नुपर्ने, अब अङ्ग्रेजी बोल्ने जान्ने, अब असिस्टेन्ट चाहियो अरे. मेरो पालो मैले पनि, मेरा भान्जा लन्डन रिटायर. ल
लन्डनका ठुलो होटेलको म्यानेजर भएर ठौरिया छु। सर, हजुरलाई मैले वचन दिएको थिएँ नि हजुरको लागि एउटा असिस्टेन्टको व्यवस्था गर्छु भनेर, जसले सजिलैसँग अङ्ग्रेजीमा बोल्न सकोस्, लेख्न सकोस्। ए, ल्याएको छु। Name? Ram. Mr. Pandey, you may leave. Rush. Bond. James Bond, huh? Mr. Pandey? Mr. Ram Arial is hired. You carry on with your work. You timro, I mean tapaiko hotel ho. I'm sorry, hai. मामाले मेरो बारेमा खुब बढाइ चढाइ भन्नुभयो। मलाई इङ्ग्लिस बोल्ने मान्छे चाहिएको होइन, मलाई नेपाली राम्ररी बोल्न आउँछ। बस म त बस यहाँबाट भाग्ने मौकाको लागि तिनीहरूलाई हैरान पारिरहेको। एज यु नो, आई डोन्ट वान्ट टु स्टे हियर। साँच्ची तिमी त त्यो बक्समा थियो, फेरि कसरी यहाँ आइपुग्यो? डेस्टिनी, भाग्य। म जहाँदेखि भाग्दै थिएँ भाग्यले मलाई घुमाई फिराइ त्यहीँ ल्याएर फ्यालिदियो, र यहाँबाट पनि भाग्ने सोच्दै थिएँ। बट नाउ आई हेभ यु एज माई फ्रेन्ड, सो माई फ्रेन्ड म जस्तो छु त्यस्तो नै रहन्छु। तर तिमीले भने मेरो सट्टा यहाँको सारा काम गर्नुपर्ने हुन्छ, के भन्छौ? हुन्छ, गुड। ए साँच्चै तिमीले तिम्रो स्विट हार्टलाई भेट्यौ त? छैन। Give me your phone. Sarmila, hai na? Mm. Just wait and watch. That's my boy. म त तिमीलाई सोध्न मात्र आएको कि इफ यु निड एनी हेल्प अर एनिथिङ मलाई भन्न सक्छौ। पिस, शान्ति चाहिएको छ मलाई, त्यो प्रदान गर्न सक्नुहुन्छ? पाण्डेजी को छ यहाँ शान्ति नाम गरेको? हाम्रो म्याडमलाई चाहिएको छ अरे। ओ हेलो मिस, मेरो कुरा सिद्धिएको छैन। म यहाँ मेरो काम गर्न आएको, होटलको मालिकसँग बसेर चिट च्याट गर्न होइन, र मसँग फाल्तु टाइम पनि छैन। यु नो वाट, यु गट अ प्रब्लम, अ बिग बिग इगो प्रब्लम। कहिले कहिले त लाग्छ खुट्टामा जुत्ताको सट्टा तिमी जस्तो इगो भएको केटीलाई राख, तर अफसोस म जुत्ता पनि ब्रान्डेड राख्छु। वाट, कहिले काहीँ त लाग्छ तिम्रो त्यो सेतो गालामा मेरो पाँच औँलाको दाम बसाइदिनु, तर अफसोस म जनावरमाथि हात उठाउँदिनँ। हजुर, हाम्रो यो होटेलमा त शान्ति भन्ने केटी कोही पनि रहन्छ है? मैले बाहिर पठाएको छु कोही शान्ति भन्ने केटी पाइसने ल्याउनु भनेर, त्यो गाह्रो छ। Boss has arrived.
There must be a party in the town. Some fun. Some bottles to pop. Some music to dance. And I want each and everyone to be there. Especially Miss Cherry Band. मैले पावरवाला चस्मा लगाउनु पर्ने भयो नि सरी जब तिमीलाई देख्छु मेरो आँखा आफै डिएसएलआर भन्छ मात्र तिम्रो फेस फोकस हुन्छ बाँकी सबै निर्वाण निर्वाण नरसिंह राम गल्ती हरेक मान्छेबाट हुन्छ तर आफ्नो गल्तीको महसुस नहुने मान्छेलाई माफी दिनु पनि गल्ती हुन्छ चाहिएको त्यतिखेर नि काम गरेन पैसा कमाएन छोरालाई के कस्तो छ विदेशमा के गर्नु पर्यो होला भने कि बाजु केही मतलब छैन बस बाउ बजेको सम्पत्ति उडायो रे के मैले मौज मस्ती गरेर उडाएको त्यत्रो पैसा के गर्नु भाग्य नै फुटेको छ जति गर्छु भन्दा नि हुँदैन बरु डिपोर्ट गर्नुभन्दा उतिको जेलमा हालेर मारिदिएको भए आनन्द हुन्थ्यो कमसे कम तपाईँको मलाई छोराले के गर्ला भन्ने आस त हराउँथ्यो What is this man? Dad le khogi rahanu huncha bhanera aushadhi lai janchu bhanne. Ani aushadhi utai chhodera aune. Namaste uncle. Timi yeti dherai tension kina linchau yaar? Your old man is looking perfectly alright. So I can't accept your resignation. Timi aile nai masanga office hinchau. Ani babu chai? Nirvan Narsingh Rana. Green Park Hotel ko malik ko chhora. Ra Ram ko milne saathi pani. के गर्नुभएको बाबु
आमाको चरणमा स्वर्ग हुन्छ भन्छन्, मैले कहिले अनुभव नै गर्न पाइनँ। सानै हुँदा आमा बित्नु भयो। हजुरलाई देखेर आमाको याद आयो। सरी यार, मलाई के थाहा त त्यही केटी शर्मिला भनेर। यो नामले नै कन्फ्युज बनायो के। म त शर्मिला भनेको अलि शर्माइरहने टाइपकी होली भन्दा हानेको, के थाहा त त्यस्तो चालु निक्लिन्छ भनेर। एनिवेज, सी इज नट गुड फर यु। हट केटी सर्ट ड्रेसमा भएर भनेको होइन, सी इज नट इन लभ विथ यु। अनि राम, जोसँग जहाँसम्म सँगै हिँड्ने लेखिएको हुन्छ नि, त्यहीसम्म मात्रै सँगै हिँडिन्छ, न एक पाइला अगाडि न एक पाइला पछाडि। आइएम सरी यार। इट्स ओके। अनि तिमीलाई मेरो बुवाको खोकीको बारेमा कसरी थाहा भयो? मामा जिन्दाबाद। के भयो मामा? के हुनु नि भान्जा, सामान मगाउन फोन गरेको त्यो एनटिसीको केटीले त माफ गर्नु होला माफ गर्नु होला भन्थ्यो। यसो एकान्त पाएर माफी दिने भए हुन्थ्यो। काठमाडौँबाट बोलाएको, अब यो होटेलकै लुक चेन्ज गर्ने अरे। इन्टेलिजेन्ट इन्टेरियर डिजाइनर भन्नु न मामा। मैले भन्नु खोजेको त्यही हो क्या। दोस्रो जी, होटेलको ओपनिङ डेट फाइनल भयो? एक हप्ता जति लाग्छ होला। भयो भने मलाई भनिदिइहाल्नुहोस् न। बुझ्यो कि बुझेनौ तिमीले धडकनले मैले बोलाको। ई चाहिँ मेरो आफ्नै भान्जा निर्मल बाबुको असिस्टेन्ट पण्डेजी। एकैछिन है हजुर। हाई, आइ एम सञ्जना। Are you okay? Yes. भर्खरै जोइन हुनु भएको कि छुट्टीमा हुनुहुन्थ्यो? भर्खरै भनौँ, योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो? सरी सरी, म त कति न जवाब नै दिन लागेको जसरी क्वेसन सोध्न थालेँ। सरी है। त्यस्तो केही होइन, एक्चुली म केटी मान्छेहरूसँग बोल्दा अलि नर्भस हुने गर्छु त्यसैले। आजकल पनि त्यस्तो केटा मान्छे हुन्छन् र भने। सञ्जना मल्ल। बिहान अबेलासम्म सुत्नुहुन्छ, काममा चाहिँ त्यति मन गरिसकेको छैन हजुर। अब काममा मनै नभए पनि निर्मल बाबुलाई अब निर्मल बाबु जस्तो एकदमै लगनशील मान्छे त मैले कोही पनि देखाएको छैन हजुर। साह्रै लगनशील हुन्छ। अब सबैजना नयाँ छोरो उहाँको लागि तै पनि मनभित्रबाट काम गरिसकिन्छ। निर्मल बाबु कति जाति मान्छे मेरो विचारमा यहाँको हरेक कुराको रिपोर्ट त्यहाँ दिनुपर्छ जस्तो लाग्दैन मलाई पाण्डेजी। तपाईँलाई त बुढेसकाल लागे जस्तो छ, काम पनि अलि गर्न नसक्ने हुनला जस्तो छ नि। होइन हजुर, होइन, के सोचिपक्छ हजुर हजुरले। अब हेर्नुहोस्, यो होटेलको पहिलो इँटा राख्दादेखि नै मैले काम गर्दा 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 बुढेसकाल लागिसक्यो। यो बुढेसकालमा मेरो पेटमा लात्ता ल्याने काम चाहिँ नगरिबस्छु हजुर, नगरिबस्छु। त्यसको लागि आइन्दा ध्यान राख्नुहोस् ड्याडले सोद्धा के भन्ने भनेर। के बुझ्नुभयो? भनेपछि मैले हजुरको बारेमा सरलाई ढाँटु पर्छ भन्ने बुझ्यो हजुर।
राम्ररी बुझ्नुभएछ त। ओके, भरे राम्रो डिनरको एरेन्जमेन्ट गरिदिनु। हजुरको लागि भइहाल्छ नि, मेरो लागि, रामको लागि, अनि ऊ त्यो चेरी ब्यागको लागि। मेरो लागि के आजको डिनर? सन्जना पनि आउँदैछिन्? यस। नो। किन नो? किन यस? यार प्लिज, हामी तिनैजना यहाँ नयाँ छौँ, साथमा बसौँला, डिनर गरौँला, अनि केही कामका कुराकानी गरौँला। कडा चिया र मजबुत सम्बन्ध बिस्तारै बिस्तारै बन्छ भनेर थाहा छैन तिमीलाई मिस चेरी ब्याग? आई विल डु माई जब बेस्ट। र मलाई आफ्नो काम राम्रोसँग गर्नको लागि कुनै डिनरको आवश्यकता छैन। एन्ड यस, माई नेम इज सञ्जना, डोन्ट यु डेयर कल मी चेरी ब्याग। सुन्दरतामा पिएचडी गरेको हो केटी, व्यवहारमा चाहिँ एसएलसी फेल नै रहेछ। र यस्तो केटीलाई कसरी बोलाउनु पर्छ मलाई राम्ररी आउँछ। यो मान्छे त इम्पोसिबल छ भनेर थाहा थियो। तिमी पनि राम्ररी बोलाउँदा नआएपछि तर्साएर बोलाउनु परेन। यो के गरेको? तिमी किन गर्दैछौ के यो सब? किन म यहाँ आएर तिमीसँग डिनर गर्नुपर्ने? यार हामी सधैँ लड्छौँ, साथी बनाउ न अब, यो लडाइँ झगडा बन्द गरौँ न यार, लेट्स बी फ्रेन्ड्स। डिनर त ठिकै छ तर फ्रेन्ड्स नो वे। नो वरिज, त्यसो भए त तिमी तयार रहनु, विल बी अ मोन्स्टर फर यु एभ्री नाइट। एकछिनै म आइहाल्ने। हेलो बुवा। कहाँ छस्? होटेल। पहिले भन्न सक्दैन थिएस? फोन गर्नेवाला थिएँ बुवा। घरको ठुलो छोरो भएर त के विधि लापरवाह? सॉरी, आई एम सॉरी। राम, सब ठीक छ नि? छैन, केही ठीक छैन यार, मेरो जिन्दगी बर्बाद छ यार, श्राप जस्तै। जे गर्न चाहन्छु त्यो हुँदैन, जति कोसिस गर्दा पनि कहिल्यै सफल हुन सकिनँ। जेमा पनि फेल, जेमा पनि फेल, लुजर। अनि तिमीलाई थाहा छ मेरो लाइफको भिलेन को हो? गोविन्द प्रसाद आर्याल, मेरो जीवनको रावण। मैले जाने जाने उहाँको त्यत्रो पैसा डुबाएको त होइन नि यार। यदि त्यो घर पनि गयो भने बुवाले मलाई कहिल्यै माफ गर्नुहुन्न। म उहाँले सोचे जस्तो छोरो कहिल्यै हुन सकिनँ यार। मेरो स्टोरी पनि त्यस्तै छ राम। यत्रो ठुलो हुने बेलासम्म ड्याडले मलाई न्युयोर्कमै राख्नुभयो, अनि अब अचानक नेपाल जा रहे, अनि यहाँको नेपाली केटीसँग बिहे गरेँ।
न त मलाई यो होटल सम्हाल्नु छ न त कुनै नेपाली केटीसँग बिहे नै गर्नु छ यार किन नेपाली केटीमा के खराबी छ तिम्रो कुरा गरेको होइन के तिमीले नेपाली केटी भनेको होइन म पनि त नेपाली केटी हो हेर मिस चेरी ब्यागको दिमाग म यहाँ आफ्नो सुपर इमोसनल स्टोरी भन्दैछु र तिमी मसँग फेरि लड्ने प्रयास गर्दैछौ मेरो दुःख मेरो पेन बुझ्नु पर्दैन तिमीलाई रियली दुःख अनि तिमीलाई पेन अनि मिस्टर निर्वाण नरसिंह राणालाई My father is a super villain, like Godfather. Narsingh, Gappar Singh. He's Gappar Singh. Bhalai maile Nepal ja bhaneko haina? To janchas ki janchas? I know. Ma Ram jasto aagyakari good type chhora haina. Tara dad pani ta good dad haina. Aafno bhako eklo chhoralai yasari Nepal pathaune ho. I think all fathers are same. No. Not every father. Mero daddy to mero hero hununthyo. Sane dekhi. Malai support garnuhunthyo. Malai swabilambi bhanera bachna sikaunuhunthyo. Aaja ma je chu, uhale garda chu. Tara last kehi barsha dekhi uha change hunu bhayo. Yo gar, tyo nagar. इन्टेरियर डिजाइनिङ होइन डक्टर रिपोर्ट अब मलाई डक्टर बन्नु नै छैन त किन कर गर्नु मम्मी डक्टर ड्याडी डक्टर दिदी डक्टर भिनाजु डक्टर घर हो कि हस्पिटल यार अब यो सब भएर पुगेन मलाई बिए गरे तिमीहरूलाई एउटा कुरा भनौँ म बिएको लागि दुईचोटि रिजेक्ट भइसकेँ कोही अन्धो होला जसले तिमीलाई रिजेक्ट गर्यो डम्बेस्ट क्रिएचर इन दिस वर्ल्ड मेरो ड्याडी पनि मेरो लाइफको भिलेन बनिरहनु भएको छ अमरीश पुरी नो इडियट्स त्यो होइन म त कहिले ड्याडीले भन्नु होला भनेर कुरेर बसिरहेको छु होइन के पारा हो यो ए भान्जा के पारा हो यो कोल्ड ड्रिङ्क्समा रक्सी मिसाएको हो रक्सी वाट रक्सी नो आई डिडन्ट ला ड्याडीले थाहा पाउनु भयो भने के हुन्छ र रिमेम्बर तिम्रो ड्याडी भिलेन दस टाउको नरसिंह कप्पर सिंह अमरीश पुरी जा सिमरन जा जीले अपनी जिंदगी जसले मान्छेलाई हाँस्न अनि बाँच्न सिकाउँदो रहेछ मामा म के गरौँ कहाँबाट ल्याउँ त्यत्रो पैसा भान्जा
मैले भान्जीकै बिहेको लागि भनेर मसँग भएको जति पैसा तिम्रो आमाको पोल्टोमा हालिदिइसके, अब मसँग नि पैसा छैन। अब तिमीहरूलाई होटेलबाट पैसा अथवा लोन मागौ भनेदेखि तिमी यो होटेलमा जागिर भएको पनि धेरै भएको छैन हेर, पैसा चाहिँ कसरी माग्ने होला त? पाण्डेजी, सक्दो चाँडो यो सामानहरू मगाइदिनुहोस् अनि कार्पेन्टर्स, पेन्टर्स अनि इलेक्ट्रिसियन्सको पनि व्यवस्था गरिदिनुहोस्। लाउनुहोस्। हजुरले भने जस्तो राम्रा राम्रा कामदारहरू चाहिँ यहीँ पाइन्छ, अनि यहाँ लेखेका जस्तो सामानहरू चाहिँ यहाँ असम्भव छ हजुर। अब यसका लागि चाहिँ कि पोखरा जानु पर्यो कि काठमाडौँ जानु पर्यो? काठमाडौँ कि हजुरले काठमाडौँ गएर सपिङ गर्ने पो हो कि? होइन होइन, बरु पोखरा भेट्छ होला। पोखरा पनि ठिकै छ। ए भान्जा, तिमीलाई पोखरा बारेमा राम्रो थाहा छ, नानीलाई पोखरा लिएर जानु अनि राम्रोसँग सपिङ गरिदिनु है। हस् पाण्डेजी, म नि जान्छु पोखरा, मैले त झन् पोखरा देखेकै छैन। राम, मलाई नि घुमाइदेऊ न है पोखरा। मेरो दिल छ पोखरामा। मैले पोखराको फेवा तालको बारेमा धेरै सुनेको छु, हामी पहिला त्यतै जानुपर्छ है राम। नो वे, हामी पोखरा घुमफिर गर्न वा बोटिङ गर्न आएको, मेरो कामको लागि आएको। राम, हामी कतै नगइकन सामान लिएर जानुपर्छ। मिसेरी ब्याग, तिमी सपिङ गर्न आएको सपिङ गर न, राम्रो म त घुम्ने हो। राम मसँग जान्छ, आफै गएर डुब्ने एक्लै फेवा सानो। वाट, डुब्ने अनि म? यु विस, नट अ चान्स। आई एम अ 7-time स्विमिङ च्याम्पियन। अरू जाऊ, तिमी आफ्नो इगोलाई डुबाएर आऊ। मलाई तिमीसँग बोल्नु नै छैन। राम, तिमीलाई पाण्डेजीले के भन्नुभएको थियो? राम, तिमीलाई पाण्डेजीले कसको लागि हायर गरेको? राम इज गोइङ विथ मी। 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 स्टप प्लीज। राम एउटै छ, दुई टुक्रा पार्ला नि मिल्दैन। सो कामको लागेको काम पहिला, पोखरा फर्स्ट टाइम आएको, काम सकेपछि पोखरा घुम्नु। ओके, लजाउँ अब। मन मिलोस् तर गोत्र चाहिँ नमिलोस् यार। कता हिँडेको निर्वाण? ओहो मेरो भर्जिन राम, तिमी आफू त हिँड्दैनौ केटीहरूको पछाडि, मलाई त हिँड्न देऊ। तिमी बोर हुनौ यसरी डेली नयाँ केटीको पछाडि गएर, यो आफ्नो सो कल प्लेबॉय इमेज देखि। ब्रो, निर्वाणले दिनदिनै एउटै डिस खाँदैन। बट बिहे त कुनै दिन गर्नै पर्छ होला नि, होइन र? बिहे? नो वे ब्रो, आई थिङ्क बिहे करेन्टको तार जस्तै हुन्छ, राम्ररी जोडिए जिन्दगी झिलिमिली, तर झुक्किएर पनि गलत जोडियो भने जिन्दगीभर झड्काइ झड्का। म त जिन्दगीभर झड्का खान तयार छु यार। तिमी गाडीमा बस्दै गर, म आइहालेँ। Thank you.
तिमीलाई गाडीमै बस भनेको होइन, जति बेला पनि तिमीलाई जान्नै हुनुपर्छ है। ककरोच छ त्यहाँ, पत्याएँ मैले, जेसुकै गर, मलाई के मतलब। तिम्रो काम त भयो, तर मेरो काम, मैले त पोखरा देख्नै पाइनँ। यही त हो पोखरा, अनि तिमी अहिले संसारको सबैभन्दा सुन्दर ठाउँमा उभिएको छौ, इन्जोय। आई मीन इन्टायर पोखरा यार। ओके, हामी आज यतै बसौँ, भोलि दिनको उज्यालोमा महाशयलाई पोखरा भ्रमण गराइदिउँ। सुनौलो बिहानी बनी मेरो जीवन मायो, आशाको किरण बनी खुशियाली छायो, हर पल हर क्षण रमाइलो लाग्छ तिमी साथ हुँदा, मनमा बेग्लै आभास जाग्छ तिमीले मलाई छुदा। अधुरो लाग्छ मेरो जीवन तिमी बिना, तिम्रै बारेमा सोचिरहन्छु हर बिहान साँझ। अधुरो लाग्छ मेरो जीवन तिमी बिना आजा, तिम्रै बारेमा सोचिरहन्छु हर बिहान साँझ। तिमी थियो अपुरो छ तिमी बिना जिन्दगी, तिमी थियो तिमी हो सहयात्री, अपुरो छ तिमी बिना जिन्दगी। सपना तिमी सन गई हुने, मन भरी चाहना बेगले संसार बुने, मेरो पानी छ ठूलो सपना तिमी सन गई हुने, मन भरी चाहना बेगले
सञ्जना राम राम मेरी छोरी को घुमेको खुसी फिर्ता गर्नुस् अनि म माफ गर्छु। तिम्रो नसा नसामा संगीत छ छाया फासल संगीत मर्यो भने तिमी पनि जिउँदो रहन्थ्यौ। प्लीज भगवान मेरो दिमागबाट सदाको लागि संगीत हटाइदेऊ। एउटा मौका देऊ छाया। छाया मैले छायाको सपना खोसेको छु, उसको जीवन बर्बाद पारेको छु। त्यहाँ हजारौँ क्राउड हुन्छन् र त्यो हजारौँ क्राउडले तिम्रो नामको भुटिङ गरिरहेको हुन्छ। म यसै पनि भाग्यले ठगिएको मान्छे, तिमी अर्को एकजनाले ठग्दैमा के नै फरक पर्छ र? नेपाली चलचित्र प्रतिको यहाँहरूको माया अनि लगातार मनोरञ्जन दिने हाम्रो प्रतिबद्धता बिएमएसजीले ल्याएको छ नयाँ तथा उत्कृष्ट चलचित्रहरूको मजा तपाईँको सपरिवारको लागि तपाईँकै घरमा। आउनुहोस् बिएमएसजीसँगै हामी जोडियौँ अब सबै नेटवर्कहरूमा। डिसोममा हामी छौँ च्यानल नम्बर 988, नेट टिभीमा च्यानल नम्बर 188, मेरो टिभीमा च्यानल नम्बर 31, म्याक्स टिभीमा च्यानल नम्बर 4 र त्यसै गरी स्काई टिभीमा च्यानल नम्बर 72। साथै अन्य नेटवर्कहरूमा पनि हामी चाँडै आउँदैछौँ। के तपाईँको टिभीमा बिएमएसडी आएको छ? यदि छैन भने नजिकको ग्राहक सेवा केन्द्रमा सम्पर्क गर्नुहोला। बिएमएसडी टेलिभिजन, नेपाली सिनेमा हरेकको मनमा। डिसोम सिनेमाघर च्यानल नम्बर 888, जहाँ नेपाली नयाँ ब्लकबस्टर चलचित्रहरू लगातार। माया छपके दिनको रातैमा लाउ माया लपके सालको पातैमा। हजुर यो लकडाउन भरि बस्नुस् हाम्रो साथैमा। यतिखेर हामी लकडाउनमा छौँ, घर घरमा छौँ र घर घरमा बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई केही मनोरञ्जन होस् र समय काट्न सजिलो होस् भनेर हामीले यस वर्ष निर्माण गरेको एकदमै सुपरहिट चलचित्र, यहाँहरूले अत्यन्त रुचाउनु भएको चलचित्र छ माया छपक्कैलाई यहाँहरूकै लोकप्रिय च्यानल डिस होमको सिनेमाघर 888 च्यानल मार्फत तपाईँहरूको घर घरमा लिएर आइरहेका छौँ। अब सपरिवारको लागि मात्र ₹225 चलचित्र छ माया छपक्कै यही वैशाख 11 गते बिहिबारबाट मात्र डिस होम सिनेमाघर च्यानल नम्बर 888। अब नेट टिभीको भिडियो अन डिमान्ड सर्भिस मार्फत तपाईँहरूले हेर्न सक्नुहुनेछ चलचित्र लभ यु हमेसा, लभ डायरिज, साङ्लो। विस्तृत जानकारीको लागि नजिकको ग्राहक सेवा केन्द्रमा सम्पर्क गर्नुहोला। फलती खानलाई हो कि खुवाउन मायाले रुमल झिक्यो रुनलाई हो कि रुन।
चपलीमा गुन्द्री सुकुल ढोकै सामु आइन आज सम्म दायाँ बायाँ मण्डुलेको छैन चपलीमा गुन्द्री सुकुल ढोकै सामु आइन आज सम्म दायाँ बायाँ मण्डुलेको छैन बसेको त्यसै हो र भन त्यसै हो र तिम्रो घरको वरिपरि आएर घरिघरि म बसेको त्यसै हो र भन त्यसै हो र आफ्नै दिलमा खोपे तन पनि तिम्रै नाउँ मनै तिम्रै नाउँ तम सुकै गरिदिया धनै तिम्रै नाउँ आफ्नो मन त ए आफ्नो मन त माया मदाई थाहा छ तिमी तिम्रो फ्यामिलीलाई मिस गर्दैछौ भनेर आई मिस माई ड्याड सो मच
र यतिका दिनसम्म म आफ्नो फ्यामिलीभन्दा टाढा कहिले बसेको थिइनँ। जे हुन्छ राम्रोको लागि हुन्छ सञ्जना, अनि तिमी जति तिम्रो ड्याडीलाई मिस गर्दैछौ नि सायद त्योभन्दा बढी तिम्रो ड्याडीले तिमीलाई मिस गर्दै होला। अनि अमरीश पुरीको मन ढुङ्गाको त पक्कै छैन होला। निर्वाण, मलाई तिमीसँग एउटा कुरा गर्नु थियो। आऊ बस। एनी प्रब्लम? तिमीलाई त थाहा नै छ नि केटीहरूको अगाडि मेरो के हालत हुन्छ भनेर। झन् सन्जनाको अगाडि त बोल्न खोजे बोली नै हराउँछ। जब उसको अगाडि पुग्छु म मेरो सब थोक बिर्सिन्छु। जब उसलाई हाँसेको देख्छु म मेरो सारा दुःख भुल्छु। उसको लागि मेरो मनमा के छ म कसरी भनौँ निर्वाण? मलाई हेल्प गर्छौ? Sure, I will. Thank you so much. निरन बाबु कहाँ हुनुहुन्छ? किन भित्र जानु मनै छ सर? भित्र जानु मनै छ सर। अहिले 1,00,000 भुक्क हानेर जाहिरबाट फुत्त निकाल्छु अनि थाहा पाउला। मैले नै तँलाई यो होटेलमा जाहिर खाएको छु। बहिनीलाई त कुनले होइन गनले उडाउने खालको जस्तो। अब हजुर यहाँको म्यानेजर निर्माण सर मालिक कसले भनेको मान्नु? शर्मिलालाई त तिमीले देखिहाल्यौ, धेरै जसो केटीहरू के को पछि पर्छन् त्यो पनि तिमीले राम्ररी बुझ्यो होला। यदि सञ्जना पनि त्यस्तै निक्लियो भने? तर मेरो मनले भन्छ सञ्जना त्यस्तै केटी होइन। केटीहरूको मामलामा तिमी आफ्नो ज्ञान आफैसँग राख। वी मस्ट टेस्ट सञ्जना। आई मिन, ऊ तिम्रो लागि सही केटी हो कि होइन, तिम्रो घर परिवारमा एडजस्ट गर्न सक्छ कि सक्दैन, यो सब कुरा बुझ्नमा के बिग्रिन्छ? उसो भए अब के गर्ने निर्माण? त्यसको लागि त सञ्जनालाई तिम्रो आफ्नै घर लैजानुपर्ने हुन्छ। के थाहा ठुलो परिवार देखेर उसको रियाक्सन कस्तो हुने हो। बाबु अहिले नलैजाउँ, झन् अहिले त बहिनीको बिहेको दौड धुप चलिरहेको छ, भएभरका आफन्तहरू सबै यति छन्। झन् राम्रो, पर्फेक्ट टाइमिङ, इन्भाइट हो। यस राम। सञ्जना मेरो बिहे छ। के भन्छ? आई मिन बहिनीको बिहे छ।
तिमीलाई इन्भाइट गरौँ कि भनेर। सरी राम, तिमीलाई त देखि नै रहेछौ, टाइम कति कम छ अनि काम कति धेरै। सो सरी आई विल नट बी एबल टु मेक इट। एनीवेज, माई बेस्ट विसेस आर अलवेज विथ हर। रियली काम तिमीले उहाँहरूलाई सम्झाइसक्यौ, नाउ लेट देम वर्क, यु कम विथ अस। नो निवान, एक्चुअली मलाई धेरै काम छ। सिरियसली, रामले तिमीलाई आफ्नो बेस्ट फ्रेन्ड सम्झेर आफ्नो घर परिवारको खुसीमा सम्मिलित हुन निमन्त्रणा दिँदैछ अनि तिमी उसको सानो मुटु तोड्दैछौ यो मन नभएको ढुङ्गा इट्टा बालुवाको लागि। आई मिन टु से द्याट यु आर ब्रेकिङ स्मल इनोसेन्ट हार्ट फर दिस हार्टलेस लाइफलेस थिङ्स। द्याट मिन्स नमस्ते है सबैजनालाई। आमा, यिनी सन्जना। नमस्ते। इन्टेरियर डिजाइनर। नमस्ते। नमस्ते। हाई, कङ्ग्रेचुलेसन्स ज्योति। थ्याङ्क यू। बाबु, साथीहरूलाई लिएर रुममा बस्दै गर जाऊ। हस्, जाऊ। होइन निर्माण, बाबु पनि जानुहोस्। राम, यो तिम्रो रुम हो? हो हो, तिम्रो त बाथरुम पनि योभन्दा ठुलो छ है। बाथरुम र रुम त ठुलो होला राम, तर मुस्कुराउनको लागि मुस्कानको होइन खुसीको जरुरी हुन्छ, जुन मलाई यो सबले दिन सक्दैन। तर तिमीसँग त खुसी हुने अनेकौँ रिजन छन्। सी योर फ्यामिली। बस घर खोजिसके, कहीँ भेटिएन त बाबु। तैँले काकाको कोट देखिनस्? कहाँ परेछ त खोइ? खै त बाबु, यो भित्र छ कि? यहाँ कता बनाउँछ? अस्ति लुगा धुँदासँगै पऱ्यो कि भनेर के? बारेमा कुरा गर्दै थियौ, रामले उसको बहिनीको बिहामा लुकाएर दिने भनेको गिफ्ट यही रहेछ। तिम्रो चोइस निकै राम्रो रहेछ राम, तर यसमा लुकाउनु पर्ने कुरा के थियो र? होइन निवान, एक्चुअली सन्जना तिमीलाई थाहा नै छैन, रामको बुबालाई अर्काको पैसा तिर्नुपर्छ। सो उहाँले थाहा पाउनुभयो भने यो सारा गहना उहाँलाई दिनुपर्छ, त्यसैले होला सायद। गोविन्दजीलाई बोलाउनुहोस्। तिमीहरू बस्दै गर है माया। आई एम सरी सञ्जना, मैले गर्दा तिम्रो सामानहरू तिमीबाट खुसियो। तिम्रो मन साँच्चीकै नै धेरै ठुलो रहेछ। सम्बन्ध पैसाले होइन, दिलले निभाउने गरिन्छ निवान। फेरि सब त सामान हुन्, हार्टलेस लाइफलेस एज यु सेड। तर आज यसले गर्दा रामको ठुलो मम्मीको मनमा रामको लागि गलत विचार आयो। यदि मैले आज नडाटेको भए उहाँलाई साँच्चै लाग्थ्यो कि रामले यस्तो महँगो सामान लुकायो।
उहाँहरूलाई ढाँट्यो। त्यही भएर मैले यो सानो झुट बोलेको। रामको मन सफा छ, ऊ राम्रो मान्छे हो निवान, र हरेक चिजको आफ्नो भाग्य हुन्छ। दिदीले त्यो सामान त मेरै लागि ल्याइदिएको थियो होला, तर सायद त्यो सब मेरो भाग्यमै थिएन। Ram is very lucky that you care for him. गोविन्द जी, तपाईँलाई बोली वचनको पक्का सम्झेर मैले तपाईँलाई त्यत्रो पैसा दिएँ, तर तपाईँको भने त पैसा दिने नियतै छैन जस्तो छ। मुख सम्हालेर कुरा गर्नुहोस्। लन्डन रिटर्न राम बाबु, मुख तपाईँ सम्हालेर कुरा गर्नुहोस्। यदि नै गर्मी छ भने मलाई मेरो पैसा दिएर पठाउनुहोस्। पैसा लिँदा त खन खन गनेर लिने, तिर्नु पर्दा चाहिँ आँखा देखाउने। What the hell? I'll pay. यो उनीहरूको व्यक्तिगत कुरा हो, तर त्यसो गर्दा उनीहरूको स्वाभिमानमा ठेस पर्छ। अहिले यति राख्नुहोस्, बाँकी पछि दिनुहोला। हाम्रो परिवारले कसैको केही खाएको छैन। गोविन्द बाबुको इज्जत तपाईँको ऋणभन्दा ठुलो छ, बुझ्नुभयो? छोरीको बिहामा त्यो पैसाले धेरै काम हुन्थ्यो दिदी। यो ऋण हजुरको मात्रै होइन बाबु, हामी सबै परिवारको हो। फेरि तपाईँले मात्र किन टेन्सन लिनुहुन्छ? हो दाइ, तपाईँ टेन्सन नलिनुहोस्, सबै ठिक हुन्छ। मेरो सम्पत्ति भन्नु नै तै होस् छोरा, तैँले आफ्नो परिवारको इज्जत र आफ्नो जिम्मेवारीको महत्त्व बुझिस्, तँलाई आफ्नो गल्तीको महसुस भयो, यो नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। हजुरले मलाई माफ गर्नुभयो, मेरो विश्वास गर्नुहोस्, म अब कुनै कामको लागि पछि हट्ने छैन बुवा। म हजुरको सिर झुक्न दिन्न बुवा। मलाई विश्वास छ छोरा, दिएको दिन पनि आइसक्यो, तयारी अझै बाँकी छ, पैसा पनि छैन, के गर्ने होला? तपाईँहरू टेन्सन किन लिनुहुन्छ? मैले अलरेडी रामको लोन स्याङ्सन गरिदिएको छु, पाण्डेजीले भन्नुभएन? तर मैले लोनको लागि एप्लाई नै गरेको छैन। बिहाको रमाइलो माहौलमा हाम्रो बालगायिका कमला घिमरे बुनु आइसकेका छिन्। अब यी बुनुलाई बोलाइसकेपछि अब यिनको दुई चारा दोहोरी भाका नसुनिकन त बिहाको रमाइलो माहौलै हुन सक्दैन। तर यी कमलासँग दोहोरी खेल्ने चाहिँ कता? म छु नि मामा, म खेल्छु नि। ल जाउँ नि बोला, ल सुरु गरौँ नानी। धेरै दोरी गाएर हिँडियो ठुल्ठुला गायक छ, आज दोरी गाउनलाई थाल्दैछ, आज जित्नुपर्छ। फिल्मको नायक छ, नाजिक सर नमाने डर। मान्छे सानी
धेरै नै तिमी त बोली चाहिँ ठुलो छ त्यसपछि के हो अनि त्यसपछि के लुलो छ जुले होइन दोहोरी गाउनलाई दिमाग नै चाहिन्छ हिरो आउन भिले नै जो आउन सबलाई साइड लाइन्छ नजिक सर नमाने डर बाबु तपाईँको त्यो हेले त महाकालीसँग पुग्यो नि त कुरो त त्यसो गर निर्मल बाबु अब यो धेरै हे चाहिँ नबनाऊ बिहे चाहिँ हुन्थ्यो नानीको अडि रात छिपिसक्यो अब भोलिको बिहे छ ल सुत हजुर सुत्ला ल सुत सुतला जाउँ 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 ल जाउँ जाउँ सबै जाउँ रमाइलो हुन्छ संसार
तिम्रो साथ हुन्छ जहाँ साथै आफ्नै को पर्नु पर्छ भार हजुरा नत्र त बस्दैन है घर हजुरा किनेर ल्याए गुन्द्रु छाम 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 आची दिउन लगाएर छाम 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 साका मलाई नगर्नु है मायाले अरू भन्दा तिमी छैनौ काम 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 Just called you to say I love you. Sanjana? And I'm sorry the way I hurt you. Chori? Timi thik ta chau? Also, Daddy. I just realized that you are the pillar of my strength. Ma je chu? Hajur le garda chu. Ani ma hajur lai nai dherai sataunchu. Dukha dinchu. I know I hurt you. No, dear. Asal chora chori le kahile bau aama ko chitta dukhaudaina. फेरि तिमी त मेरी सबैभन्दा प्यारी छोरी हो आई जस्ट वान्ट यु टु बी ह्याप्पी आई एम ह्याप्पी ड्याडी रियली एन्ड आई प्रोमिस आई विल नेभर लेट यु डाउन आई नो छोरी एन्ड आई बिलिभ यु थ्याङ्क यु ड्याडी आई लभ यु आई लभ यु टु थ्याङ्क यू सो मच सन्दना मसँग तिमीलाई धन्यवाद भन्ने शब्द नै छैन न त तिम्रो गुण कहिले तिर्न नै सक्छ मलाई थाहा छ त्यो मेरो ब्यागमा भएको सबै सामान त्यो चेरी ब्याग तिम्रो नै हो मैले गर्दा तिम्रो त्यो प्रिय सामान तिमीबाट खोसियो आइएम सो सरी सन्दना वान्स अगेन थ्याङ्क यू सो मच सन्दना I did wrong. I know ma sadai galti garchu. I know ma hajurle chahe jasto layak chhora pani haina. But I want you to know that you're my family, Dad. I love you, Dad. Are you okay, son? Yes, Dad. Timlai tya basna kunai badhyata chaina. Aajai farkihala. Ma sabai arrangement garidinchu. No, Dad. Ma aile aun sakdina. Malai hajurle dieko kaam pura garnu cha. ग्रीन पार्कलाई फेरि इस्टाब्लिस गर्नु छ आई नो यु विल बस यति याद राख बाबु समयले अनगिन्ती चोट दिएर जान्छ कायरहरूको सहने चलन हुन्छ भने आँटीले घाउको मलम खोज्छ अनि मलाई थाहा छ मेरो छोरो कायर छैन राम थ्याङ्क यू यार तिमीले गर्दा मेरो बहिनीको बिहे राम्रोसँग भयो थ्याङ्क यू ठुलो गुण लगाए साथी इट्स ओके राम तिमी होटेलको लागि दिनरात मेहनत गर्छौ
अनि म तिम्रो साथी पनि त हुँ, तिम्रो हक छ यार। तिमी भन न म तिमीलाई के गरौँ, फेरि मसँग दिनको लागि पनि त केही छैन। साथी पनि भन्छौ अनि यस्तो कुरा पनि गर्छौ, म एक हप्ताभित्र होटेल लन्च गर्न चाहन्छु, विल यु हेल्प मी विथ द्याट? हामी एक हप्ताभित्र होटेल लन्च गर्दैछौँ। मिस सञ्जना, हजुरको काम कति बाँकी छ? यस, वी आर अलमोस्ट डन सर। गुड। राम, यु लुक आफ्टर अल द एरेन्जमेन्ट्स एन्ड पब्लिसिटी, एन्ड डु यु हेभ एनी अदर आइडियाज? मैले सबै दिइसकेँ सर, अनलाइन मिडिया, प्रेस, पत्र पत्रिका, टिभी सबैमा एड दिइसकेँ। ओके। होटेलको सबै स्टाफहरूलाई आफ्नो ड्युटी राम्ररी सम्झाइदिइसकेँ। आफ्टर अल हाम्रो होटेलको मोटो भनेको बेस्ट सर्भिस दिनु हो। भेरी गुड। मलाई थाहा छ तिम्रो धेरै गुण छ म माथि, तर यो धोका हो। धोका? के धोका? अबुझ नबन, तिमीले त मलाई हेल्प गर्नेवाला थियो यार सञ्जनालाई प्रपोज गर्न, तर तिमी आफै। म आफै के राम? लाटो बन्न नखोज, तिम्रो बानी मलाई पहिले नै राम्रोसँग थाहा छ। पहिले शर्मिला अनि अहिले सञ्जना। यो केवल तिम्रो भ्रम हो राम, तिमीलाई थाहा छ नि म बिहे गर्नेवाला छैन, न कसैले म जस्तोसँग बिहे नै गर्छ। सारा जिन्दगी एउटा केटीसँग, द्याट्स नट मी। र तिमी मेरो मिल्ने साथी यार, तिमीले सोच्न पनि कसरी सक्यो कि म तिमीलाई धोका दिन्छु भनेर? तर जसरी उसले तिमीलाई हेर्छ, सी हेट्स मी राम, तिमीले गर्दा झेलिरहेछ मलाई। यदि तिम्रो मनमा यस्तो केही भयो अहिले भन, यदि तिमीले उसलाई मन पराउँछौ भने म सेक्रिफाइस, त्याग, किनकि मैले तिमीलाई ठुलो गुण लगाएको छु, मेरो गुणको बदला यसरी तिर्छौ? ग्रो अप राम, फर्स्ट अफ अल यहाँ केही गुण या ऋण छैन, तिमी होटेलको लागि दिन रात मेहनत गर्छौ, त्यसैका आधारमा तिमीले पैसा पाउँछौ। र रह्यो कुरा सञ्जना र मेरो, हामीमा केही सिमिल्यारिटिज नै छैन, न हामी बिच कुनै रिलेसन नै छ। एन्ड बिलिभ मी राम, सी हेट्स मी। Thank you.
रामले तिमीलाई मन पराउँछ सम्झना। उसले तिमीलाई भन्ने धेरै कोसिस गरे तर सकेन। सर मलाई बोलाउनु भयो हजुरले? हजुर, लन्च प्रिपेरेसनको काम सक्यो पाण्डेजी? करिब करिब सकिसक्यो। अब सन्जना नानीको फाइनल काम बाँकी रहेछ, सायद भोलिसम्म त्यो पनि पुरा हुन्छ सर। बाँकी एरेन्जमेन्ट रामले ह्यान्डलिङ गरिरहेको छ। थ्याङ्क यू सो मच पाण्डेजी, तपाईँले मलाई एकदमै राम्रो मान्छे दिनुभयो। राम इज एक्चुली भेरी गुड एट म्यानेजमेन्ट, त्यसैले म सोच्दैछु म गएपछि होटेलको सम्पूर्ण जिम्मेवारी रामलाई नै दिएर जान्छु एज सिइओ अफ दिस होटल। के भन्नुहुन्छ? हजुरले जे सोध्नुभयो राम्रो सोध्नुभयो होला सर। ए अनि साँच्चै होटेलको लन्चपछि म तुरुन्तै न्युयोर्क जान चाहन्छु, त्यसको पनि एरेन्जमेन्ट गरिदिनु होला। हस् हुन्छ सर, थ्याङ्क यू। न्युयोर्क उन्निरे म खुसीले भोकाएर मर्न आँटिसके। ल अब घिउ र भात खाने हो, झामी ल हिँड सबैजना बसेर सँगै खानुपर्छ। प्लान चेन्ज? केही चेन्ज छैन राम, न होटेलको लन्च डेट न तयारीमा कुनै फेरबदल, एभ्रिथिङ इज सेम। लन्चको कुरा कसले गरेको छ र? तिमी त यहाँ होटेलको बिजनेस ह्यान्डल गर्न आएको होइन, फेरि यो सब किन मेरो जिम्मा लाएर जान खोज्दैछौ? राम मलाई यसको अलावा अरू पनि बिजनेस ह्यान्डल गर्नु छ, एकचोटि होटेल लन्च हुन देऊ, त्यसपछि मेरो काम खतम। धेरै मान भन्ने कोसिस नगर, मेरो लागि आफ्नो प्रेमको त्याग गर्नु परेको छैन तिमीले। कुन प्रेम यार? मलाई कुनै प्रेम नै छैन त फेरि केको त्याग? ढाट्नु पर्दैन। किन ढाट्ने? जबरजस्ती तिमीले भनेर प्रेम गरौँ अब? म बाउले भन्दा त बिहे गरिन, तिमीले भनेर गर्छु। साथी हो साथी नै रह, साथी मान्न सक्दैन भने मालिक मानेर भनेको मान। कसैले म जस्तोसँग बिहे नै गर्छ के गर्छ? सेक्रिफाइस त्याग, किनकि मैले तिमीलाई ठुलो गुण लगाएको छु। राम बस न, के भयो? सब ठिक त छैन? केही ठिक छैन, ऊ जाँदैछ, निर्वाण न्युयोर्क जाँदैछ। उसलाई रोक सम्झना, ऊ जाँदैछ त म के नै गर्न सक्छु राम? उसले तिमीलाई माया गर्छ सम्झना। आखिर के भएको छ तिमीहरूलाई? तिमी भन्छौ निर्वाणले मलाई माया गर्छ, निर्वाणले भन्छ तिमीले मलाई माया गर्छौ, के म खेलौना हो? मेरो पनि त फिलिङ छ, मेरो पनि त आफ्नो मन छ, तिमीहरूले एकचोटि पनि सोचेन है यो सब देखेर मलाई कति दुःख लाग्छ भनेर।
छोरीको फोन। सञ्जना, सञ्जना काम सक्यो छोरी? हजुर, भोलि होटेलको लन्च पार्टी छ, त्यसपछि फर्किन्छ। ओके, विल बी वेटिङ, कम सुन। ड्याडी, मलाई भोलि लिन आइसिन्छ? स्योर। Ladies and gentlemen, we delightedly present you our, I must say, yours very own Green Park Hotel, Pride of Chitwan. आज यो होटल जुन रूपमा उभिएको छ, यसमा दुईजना स्पेसल व्यक्तिहरूको धेरै ठुलो सहयोग छ। होटलको नयाँ सिइओ मिस्टर अर्याल, राम अर्याल, अनि यो होटेलको इन्टेरियर एन्ड एक्सटेरियर डिजाइनर मिस सञ्जना मल्ल। आई डोन्ट बिलिभ दिस, द होटेल लुक्स सो अमेजिङ। तिमीले एक महिनामा यो सब गरे कि? आई एम प्राउड अफ यु। तिमी समाजमा सायद एउटा राम्रो डाक्टर बन्न सक्थ्यौ, तर मेरो लागि तिमी देशकै बेस्ट इन्टेरियर डिजाइनर हो। थ्याङ्क यू ड्याडी, थ्याङ्क यू फर ओपनिङ माई आइज, थ्याङ्क यू फर नट लेटिङ मी डाउन, थ्याङ्क यू फर मेकिङ मी रियलाइज द्याट कहिलेकाहीँ बच्चाहरूमाथि विश्वास गर्नुपर्छ, उनीहरूले चाहेको गर्न दिनुपर्छ। अब जाने होइन छोरी? हजुर, यहीँ पर्खिस्यौ, म सामान लिएर आइहालेँ। अनि तिम्रो बसलाई भेट्नु पर्दैन? पर्दैन, उहाँ आफ्नो काममा बिजी हुनुहुन्छ, हामीलाई ढिलो भयो, म आइहालेँ है। जान लागेको खुसी छौ? यस, काम राम्रैसँग भयो, होटेलको लन्च पनि राम्रैसँग भयो, एभ्री वान लाइक माई वर्क एज वेल, आइ एम भेरी ह्याप्पी। मलाई एउटा कुरा भन त, तिमीले रामको प्रेम किन स्वीकार नगरेको? वाट? जस्ट बिकज उसँग धेरै पैसा छैन? आइ एम नट आन्सरेबल टु यु। उसले तिमीलाई धेरै माया गर्छ सञ्जना, हि ट्रुली लभ्स यु। त्यस्तो केटा पाउँदैन तिमीले। मलाई तिम्रो सल्लाह चाहिएको छैन निवान। सञ्जना, उसले भन्नै पर्छ कि तिमीमा के कमी छ। दिमाग कति छ तिम्रो? म यहाँ के गरिरहेको छु मलाई राम्ररी थाहा छ राम यार, म सबै तिम्रो लागि नै भयो। मेरो लागि केही गर्नु परेको छैन हजुरले, धेरै ठुलो र महान बन्नु परेको छैन। स्टप, स्टप प्लिज। मैले तिमीहरू दुबईमा कसैलाई नरोजेको कारण तिमीहरू होइन, म आफै हो। मेरो ड्याडीले पहिले नै मेरो लागि केटा खोजिसक्नु भएको छ। ड्याडीले भनेको नमानेर मैले उहाँलाई धेरै दुःख दिइसकेँ, अब म उहाँलाई अरू दुःख दिन सक्दिनँ, त्यसैले म जाँदैछु। यो फ्राइडे मेरो इन्गेजमेन्ट छ। Oh
आफैसँग छुटेपछि मन खाली खाली भयो जीवन आफैसँग छुटेपछि मन खाली खाली भयो जीवन तिम्रो यादमा मेरो मुटु दुख्दै छ नि झन्झन न जिउन सक्छु न मर्न सक्छु न कुनै काम गर्न सक्छु तिमी भएन भने चाहेर नि सँगै हुन सक्दैनौ हामी चाहेर नि सँगै हुन सक्दैनौ हामी तिमी बिना सपना मेरा भइसके छन् खरानी खरानी न जिउन सक्छु न मर्न सक्छु न कुनै काम गर्न सक्छु तिमी भएनौ भने भएनौ भने पलहरूले दुखाउँछन् छोसरी बिताएका पलहरूले दुखाउँछन् छोसरी तिम्रो याद नै साथी अब यो जीवन के हालत बन्नु भएको यसरी यसरी धेरै नोपिनु सक्छु यसले राम्रो गर्दैन यहाँ हरेक सम्बन्धले दुःख नै त दिन्छ पाण्डेजी बस यही एउटासँग मेरो यस्तो सम्बन्ध छ जसले मलाई हरेक पल जीवन आफैसँग छुटेपछि मन खाली खाली भयो जीवन तिम्रो यादमा मेरो मुटु दुख्दै छ नि झन्झन् न जिउन सक्छु न मर्न सक्छु न कुनै काम गर्न सक्छु हेलो मामा निरङ्कु फोन लागेन उहाँ त फर्किसक्नु भयो काठमाडौँको लागि उहाँको आज रिटर्न फ्याट थियो नि त तिमी यति कायल छौ मैले सपना पनि सोचेको थिएन निर्वाण You stay out of this ram. ठीक बन्यो म यो सबबाट टाढा भएकै ठिक सञ्जनाले तिमी जस्तो त पक्कै डिजर्भ गर्छ सञ्जनाले के डिजर्भ गर्छ के गर्दैन मलाई राम्ररी थाहा छ तिमीले भन्नु पर्दैन निर्वाण नरसिंह राणा पहिले आफ्नो बाउदेखि टाढा भयो त्यसपछि आफ्नो जिम्मेवारीदेखि टाढा अनि अहिले फेरि त्यसरी नै ढाड देखाएर भाग्दैछ त नसा नसामा कायर
जो मान्छे केटीको अगाडि उभिन सक्दैन, एक शब्द बोल्न सक्दैन, त्यसले मलाई कायर भन्ने? तिमीले भन्न नसक्दा मैले गएर सञ्जनालाई तिम्रो मनको कुरा भनेको बिर्स्यौ तिमीले? अनि तिमीलाई के लाग्छ म मेरो मनको कुरा भन्न सक्दिनँ सञ्जनालाई? अनि तिमीलाई चाहिँ के लाग्छ म आफै भन्न सक्दिनँ यो सब कुरा? भन्न सक्दैन थियौ तिमीले? ठिक छ, म अहिले गएर भन्न देखाउँछु। तिमी भन्दा पहिला म भनेर देखाउँछु। तिमीलाई मेरो मनको कुरा भन्न चाहन्छु। तिमीलाई भेट्नु अघि म एक लुजर थिएँ, आफ्नो परिवार भाइ बहिनीको इच्छा पुरा गर्न नसक्ने कमजोर मान्छे, आफ्नो मनको कुरा कसैसँग भन्न नसक्ने मान्छे। बट जबदेखि तिमीलाई भेटेँ म अर्कै मान्छे भएँ। मैले जिन्दगी भनेको के हो साँचो अर्थमा बुझेँ। अनि ट्रस्ट मी, जो जुनमा तिमीलाई सबभन्दा धेरै माया गर्ने अन्तिम लाग केवल निर्वाण। उसले तिमीलाई धेरै माया गर्छ, तर उसले तिमीलाई कहिल्यै भनेन, किनकि उसले तिमीलाई र मलाई मिलाउन चाहन्छ। तर ऊ आफै तिम्रो मायामा पागल भइसकेको छ। ग्रिन पार्क त के नेपालमै बस्न सकिरहेको छैन। सञ्जना, ही डिजर्भ्स अ चान्स। मेरो साथी जस्तो कोही छैन। उसले जत्तिकै माया तिमीलाई कसैले गर्न सक्दैन। उसलाई एक मौका दियो। के भन्नु छ? आई एम सॉरी सञ्जना। एक्चुअली मलाई थाहा नै थिएन कि मलाई आफ्नो लाइफमा के चाहिएको छ भनेर। हरेक परिस्थितिबाट, हरेक रिलेसनबाट सधैँ भागिरहन्थे। यस्तैमा तिमीलाई भेटेँ एन्ड आई फेल इन लभ। तर तिम्रो विचार अनि तिम्रो म्यानर देख्दा आफूलाई तिम्रो लायक नै ठान्दिनथे। मलाई सधैँ रिलेसनदेखि डर लाग्थ्यो। त्यसैले म तिमीबाट पनि भाग्न चाहन्थेँ सञ्जना। बिलिभ मी, मैले तिमीबाट भाग्ने धेरै प्रयास गरेँ, तर सकिन। निर्वाण ड्याड, हजुर यहाँ के गर्दै हुनुहुन्छ? म त यहाँ मेरो साथीको छोरीको इन्गेजमेन्टमा। तर तिमी यहाँ किन? छोरा, आई एम इन लभ ड्याड। आई डोन्ट बिलिभ दिस। हु इज द्याट लक्की गर्ल? तिमीलाई त्यो केटीसँग प्रेम भयो जसलाई तिमीले दुईचोटि अलरेडी नै रिजेक्ट गरिसक्यौ? वाट? यस, मैले तिमीलाई दुईचोटि सञ्जनालाई हेर्नकै लागि नेपाल पठाएँ, तर दुवैचोटि एयरपोर्टबाटै फर्केर आयो। के तिमीलाई यो सब थाहा थियो? तिमीलाई थाहा थियो मैले नै तिमीलाई रिजेक्ट गरेको भनेर? जहिलेदेखि तिमी त्यो बक्सबाट निस्क्यौ। तर मैले त तिमीलाई चिनिन न, हाम्रो भेट नै कहिले भएको थियो? मेरो फ्यामिलीले अलरेडी जबरजस्ती तिम्रो फोटो देखाइसकेको थियो। त्यसैले तिमीले मलाई यति हेट गर्थ्यौ, मेरो हरेक कुरामा रिसाउने, मलाई खाउला झै गर्ने, मैले गरेको हरेक कुराको गलत अर्थ लगाउने। यु फॉट विथ मी लाइक यस आई वांटेड टु किल यु। मार्न मन लागेको थियो तिमीलाई। Still, I wanted to make you suffer. इस बारे में और कोला था दियो।
राम तिमी पनि कहिलेदेखि? जहिले राम मेरो रुममा तिम्रो मनको कुरा भन्न आयो। एक्चुअली मेरो बिहे एउटा केटासँग फिक्स भइसकेको छ राम, तर उसले मलाई हेर्दै नहेरी दुईचोटि रिजेक्ट गर्यो। ऊ फेरि नेपाल आएको छ तेस्रो पटक। तिमी गेस गर्न सक्छौ त्यो केटाको हो निवान। निर्वाण? निवान नै त्यो केटा हो जोसँग मेरो बिहे फिक्स भएको थियो। उसको ड्याडीले उसलाई नेपाल मैसँग बिहे गर्न पठाएको। डेस्टिनी, भाग्य। अब तिमी मेरो कुरा सुन्न। म मेरो लभगुडलाई कसरी तिम्रो अगाडि ल्याउँछु? सो यु वान्ट रिभेन्ज? तिमीलाई बदला चाहिएको थियो, त्यसैले मलाई यहाँसम्म ल्यायो ताकि म रोएको, म हर्ट भएको हेर्न पाओस्। इनफ! मलाई तिमीसँग कुनै बदला लिनु छैन निवार। म त बस यति चाहन्थे कि तिमी यो कुरा बुझ्देऊ। भाग्यबाट भाग्न कहिले नसकिँदो रहेछ, र कुनै पनि समस्याबाट भागेर त्यो समस्याको हल हुँदैन। जस्तो सुकै परिस्थिति आए पनि त्यसको सामना गर्न सिक्नु पर्दो रहेछ। सञ्जना, इङ्गेजमेन्टको टाइम भयो। दुलै नानी, दुला बिना कोसँग इङ्गेजमेन्ट गर्छ? सुन्यो कि सुनेनो तिमीले, के नबुझे जस्तो गरेर बसिरहेको? म यहाँ मेरो साथीको छोरीको लागि मात्रै होइन, मेरो छोराको पनि इङ्गेजमेन्टको लागि आएको हुँ। तिमीहरू सबै मिलेर मलाई उल्लु बनाएको? ठिक गर्यो। सुनेनौ तिमीले सासले मैले बोलाको, बुझ्यौ कि बुझेनौ तिमीलाई हृदय यहाँ खटुलाको। सुन्यौ कि सुनेनौ तिमीले सासले मैले बोलाको, बुझ्यो कि बुझेन तिमीलाई हृदय यहाँ खटुलाको। छैन बसमा यो मन, बढ्दैछ नि धड्कन, आफ्नै हैन जस्तो लाग्दैछ नि जीवन। मेरो मुटुको ढुकढुकीमा तिम्रो आभास हुन्छ, मेरो मुटुको ढुकढुकीमा तिम्रो आभास हुन्छ। जुन पल बिताउँछौ तिमीले मसँग त्यो पल खास हुन्छ। सुनौ कि
सपना सजाउने यी आँखामा तिमी हाँसेकी हुन्छौ मेरो रहर मेरो खुशीमा तिमी बाँचेको हुन्छौ सुन्यौ कि सुनेनौ तिमीले धड्कनले मैले बोलाको बुझ्यौ कि